मोरङको कानेपोखरी गाउँपालिकामा एक पुरुषको स पैसा नभएपछि सप गाडिएको छ एक हप्ता बितिसक्दा पनि पहिचान हुन नसकेपछि शुक्रबार उडाबारे स्थित मंगलबारे अस्पतालमा पोस्टमार्टम गरी काने पोखरीको जंगलमा सप गाडिएको हो इलाका प्रहरी कार्यालय पथरीले सपको पोस्टमार्टम गरी काने पोखरी नगर प्रहरीलाई बुझाइएको थियो नगर प्रहरीले शुक्रबार नै जेसिबीले खनेर सप गाडिएको नगर प्रहरी इन्चार्ज युवराज भुजेलले बताउनुभयो भारतीय मुलुकका नागरिक तीन महिना अघिदेखि काने पोखरी चोकमा मागेर खाने र बेलुका भएपछि बर्पिपलको फेटमा बस्दै बस्ने गर्दै आएका थिए लगभग साठी वर्ष माथिको देखिने अपरिचित पुरुष पुष दुई गते बिहान पाँच बजेको समयमा सवारी साधनले ठक्कर दिएको थियो पूर्व पश्चिम राजमार्गको सड़कमा सवारी साधनको ठक्कर पछि उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले बताएका छन् इलाका प्रहरी कार्यालय प्रहरी र पोखरीका नगर प्रहरीले घटना भएकै दिन सपलाई मंगलबारे अस्पतालमा लगेर राखेका थिए कुन सवारीले साधनले ठक्कर दियो भन्ने बारेमा सवारी साधनको पत्ता लाग्न नलागेको र पथरी पोखरी क्षेत्रमा यस्ता मागेर खाने भारतीय मुलुकका आर्थिक दसना अझै रहेको इलाका प्रहरी कार्यालय पथरीका डिएसपी वेदप्रसाद गौतमले बताउनुभयो ठुला भारतीय गाड़ीले बिहाने भारतीय क्षेत्रबाट यस्ता मान्छे ल्याएर छोड्ने गरेको तथ्य पत्ता लगाएको प्रहरीले सुनाएको छ